हिँड्छु सधैँ म शुद्ध मन वचन र कर्म साथ लिई, हो राष्ट्रभक्त देशभक्त म स्काउट नेपाल, म स्काउट नेपाली। यिनै शब्दहरूले भने चाहिँ समाज कल्याणका कार्य गरिरहँदा स्काउट सधैँ मन वचन र कर्मले एक भएर अघि बढ्छ। नेपालको इतिहास पल्टाएर हेर्दा नेपाल स्काउट जुनसुकै सङ्कटमा पनि नेपालीहरूको सहयोग, हौसला र संरक्षक बन्दै आएको छ। स्वयंसेवालाई नै धर्म मान्ने स्काउटिङका अनेक कार्यहरू देख्दा यसलाई धन्यवाद भन्न मन लाग्छ, त्यो पनि आत्माबाटै। नमस्कार, कार्यक्रम मेरो स्काउटमा स्वागत छ, म सृजना राई। हामी आफूले आफैलाई कति माया गर्छौँ, पक्कै पनि जो कसैले स्वयंलाई औधी माया गर्छ अनि समुदायको नि, के हामीले आफूलाई माया गरे जस्तै समाजका हरेक नागरिकलाई माया गरेका छौँ त? आज यस कुराको उदाहरण पनि नेपाल स्काउटका स्वयंसेवक बनेका छन्। आफ्नो जस्तै समाजको पनि उत्तिकै ख्याल राखेर कोभिड-19 भाइरसबाट सर्वसाधारणलाई सुरक्षा र संरक्षण दिन यति बेला नेपाल स्काउट देशैभर सक्रिय बनेको छ। आज विश्व कोभिड-19 महामारीसँग जुधिरहेको छ। चिनको वुहान सहरबाट फैलिएको यस भाइरसबाट विश्वमा 11,000 बढी मानिसहरूको मृत्यु भइसक्यो। 2,35,000 बढी मानिसहरूमा सङ्क्रमण देखिएको भाइरस 177 देशहरूमा फैलिसकेको छ। विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई पनि उच्च जोखिममा राखेसँगै सरकारी तथा गैर सरकारी सङ्घ संस्थाबाट विभिन्न सचेतनामूलक कार्यक्रमहरू हुँदै आएका छन्। मानवीय सेवामा जहिले उल्लेख्य सहभागिता देखाउने नेपाल स्काउटले अहिले देशभरका 80 बढी स्थानहरूमा सेनिटाइजर स्टेसनबाट सर्वसाधारणलाई सेवा दिँदैछ। विशेष राजधानीको मुख्य चहल पहल हुने स्थानहरूमा स्काउट स्वयंसेवकहरूले सर्वसाधारणलाई हात धुने र सेनिटाइजर प्रयोगबारे सचेतना बाँडिरहेका छन्। यहाँ चाहिँ अब हामीले सेवा दिँदाखेरि मानिसहरूलाई हात कसरी धुने, कोरोनाबाट कसरी बच्न सकिन्छ, अब यता अब कोरोनाको अझ कति मान्छेहरू जनचेतना भएको छैन, तर मान्छेहरूलाई कतिको डिस्टेन्समा बस्ने, हुलहरूमा नजाने भनेर बेसिक कोरोनाको प्रोटेक्सनहरू चाहिँ हामीले सिकाइरह्यौँ। यो सूचना दिन चाहिँ नेपाल गभर्मेन्टबाट पनि हामीलाई हेल्प गर्नुभएको छ र नेपाल स्काउटले चाहिँ इनिसिएटिभ लिएर मानिसहरूलाई थाहा छैन भनेर हामीले ट्रेनिङ प्रोभाइड भएको ट्रेनिङ युज गरेर चाहिँ हामी यो गरिरहेको छौँ। एउटा स्टेसनमा 3-5 प्रशिक्षित स्काउट स्वयंसेवकहरू दिनको 3-4 खटिरहेका छन्। 16-25 उमेर समूहका रोभर र रेन्जरलाई सेनिटाइजर स्टेसनको व्यवस्था र सचेतनाबारे नेपाल स्काउटले प्रशिक्षण दिएको थियो। स्काउट भए पश्चात समाजप्रति उत्तरदायी बन्नुपर्ने कुराले स्वयंसेवकलाई सधैँ यस्ता कार्यहरू गरिरहन प्रेरित गरेको छ। ठिकान हामीले आफ्नो जान परिवारलाई आफ्नो ठाउँमा राखेर मैले चाहिँ फर्स्ट अफ अल चाहिँ म एउटा यो देशको नागरिक, मेरो जिम्मेवारी चाहिँ मेरो परिवारमा मात्र नभइकन यो जनमानसको लागि पनि मैले केही गर्नुपर्छ भन्ने हाम्रो चाहिँ त्यो भान भएको हुनाले हामी चाहिँ आफ्नो ज्ञानलाई पनि जोखिम राखेर सबैलाई यो चाहिँ जनचेतना जगाउने कार्यक्रममा चाहिँ हामी सामेल भएका छौँ। स्काउटले प्राकृतिक विपत्ति तथा अन्य सङ्कटका बेला मानवीय सेवा गर्दै आएको छ। आज विश्व नै त्रासमा रहेको बेला सामाजिक सुरक्षाका लागि नेपाल स्काउटले गरेको यस कार्यलाई धेरैले प्रशंसा गरेका छन्। हामी नेपालीहरूको चाहिँ सुपर पावर छ क्या, एउटा इग्नोरेन्स गर्ने क्या, जे कुरा पनि इग्नोर गर्दै हुँदैन भने त्यो लागिसकेपछि मात्र अलिकति अवेर हुने। अहिले पनि उयो भइरहेको छ नि त, कति उयोहरू इन्फर्मेसनहरू त ग्यादर गरिरहेको छ तर हामीले होइन, तर फुल इग्नोर क्या, कति मास्क लगाएर हिँड्दिनौँ होइन, अब राइडहरू गर्दाखेरि घर जान्छ अब हात खुट्टा धुने जस खासै गरिँदैन, तर अब यस्तो प्रोग्रामहरू भइरहेपछि चाहिँ अब आफूलाई पनि एउटा अलिक सिरियस हो कि भनेर उयो चाहिँ आउने रहेछ क्या, थट चाहिँ आउने रहेछ। यस सचेतना कार्यक्रममा भाइरसबाट कसरी सुरक्षित रहने भन्ने बारे जानकारीमूलक पर्चा पनि बाँडियो।
सैनिटाइजर स्टेशनमा हात धुनका लागि बालबालिका युवा तथा वृद्ध वृद्धाहरू पनि उपस्थित थिए। यस्तो सामाजिक कार्यलाई थप अन्य ठाउँहरूमा पनि विस्तार गर्न सरकार जागरूक बन्नुपर्ने सर्वसाधारणहरूको बुझाइ छ। यसमा चाहिँ हामी पुग्ने बित्तिकै हामी चाहिँ यताउता हिटडुट गरेर आएको थियौँ होइन, यहाँ तपाईँहरूको यो जनचेतनामा पुगेपछि अब हामीले हात धुन सिक्यौँ अनि चाहिँ पोस्न सिक्यौँ। अब यो कुराहरू हामी पनि अब गाउँमा घरमा गएर सिकाउनेछौँ। जनचेतना हजुरले जोगाउनुभयो, धेरै राम्रो लाग्यो होइन। यो चाहिँ सबै अब हाम्रो यो यो राजधानीदेखि लिएर यो साना साना भनौँ अब गाउँ बस्ती बसेको ठाउँमा पनि यो जनचेतना पुगोस् भन्ने मेरो कामना छ। अनि चाहिँ सरकारलाई म एउटा आग्रह के गर्न चाहन्छु भनेपछि अब यो मास्कहरू पनि वितरण गरिदिएपछि राम्रो हुन्थ्यो होला। कसैसित त मास्क किन्ने पैसा पनि छैन। स्काउट स्वयंसेवकको सुरक्षालाई ख्याल गर्दै नेपाल स्काउटले यस सेवालाई एक हप्ता मात्र सञ्चालन गर्नेछ। तर भोलि कुनै पनि सङ्कट आएमा र नेपाल सरकारले स्काउट सदस्यहरूको पूर्ण सुरक्षाको व्यवस्थापन गरे स्काउटले जनताहरूको घर घरमा पुगेर सेवा विस्तार गर्नेछन्। म यति मात्रै भन्न चाहन्छु कि नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले यो महामारी हाम्रो देशमा नफैलियोस् यही चाहिँ म कामना पनि गर्न चाहन्छु। तर नेपालमा यदि सङ्क्रमणको स्थिति आयो र भोलि केही अरे क्याओसकै स्थिति आयो, एकदमै समस्या हुने स्थिति छ भने अन्तिम समयसम्म यो समस्याको समाधान नहुन्जेलसम्म नेपाल स्काउटले नेपाल सरकारले दिएका जुनसुकै जिम्मेवारीहरू पुरा गर्नको लागि हाम्रो मेम्बर्सहरूको हाम्रो सदस्यहरूको सुरक्षालाई ध्यानमा राख्दै उहाँहरूको पूर्ण सुरक्षाको ग्यारेन्टी सहित सरकारले हामीलाई कुनै पनि जिम्मेवारी दिन्छ भने हामी अन्तिम समयसम्म त्यो जिम्मेवारी पुरा गर्नलाई तयार छौँ। भोलि यदि केही गरी सबैजना चाहिँ क्वारेन्टाइनमा बस्नुपर्ने, होम क्वारेन्टाइनमा बस्नुपर्ने, पुरै सहर गाउँ सबै लकडाउन गर्नुपर्ने स्थिति आउँछ भने नेपाल सरकारले विश्वास गरेको खण्डमा र हामीलाई त्यो उचित सावधानीसहित सुरक्षासहित हामीलाई खटाएको खण्डमा नेपाल स्काउटका भलेन्टियरहरू यो महामारीसँग जुझ्नको लागि सदैव तयार छ। यही कुरा म सबैलाई अनुरोध गर्न चाहन्छु। भनिन्छ इतिहास बिना वर्तमान असम्भव छ। वास्तवमै विगतमा गरेको कर्मले वर्तमानमा हामीलाई फल दिन्छ। त्यस्तै हिजो प्राध्यापक गोविन्द नारायण ज्यापुको अथक मेहनत र त्यागले सिर्जित भएको नेपाल स्काउट आज सारा नेपालीहरूको शान बनेको छ। प्राध्यापक गोविन्द नारायण ज्यापु एक सफल कला साधक, समाजसेवी, नेपाल स्काउटका लगनशील तथा कर्तव्यनिष्ठ कमान्डर। प्राध्यापक नारायणलाई उनको पूरा नामले भन्दा उपनाम अथवा ज्यापु सर भन्दा सबैले चिन्छन्। आफ्नो जीवनको अमूल्य समय नेपाल स्काउटको इतिहास निर्माणमा खर्चिएका ज्यापुलाई नेपालका बेडेन पावेल पनि भन्ने गरिन्छ। उनले नेपाल स्काउटका लागि 67 वर्ष खर्चिसकेका छन्। आज उमेरले 94 वर्ष पुगेका प्राध्यापक ज्यापु स्काउटिङलाई भगवान मान्छन्, जुन भगवानले कसैलाई भेदभाव गर्दैन। साँच्चै भनौँ भने स्काउटिङ एउटा देउटा हो। स्काउट इज गड, गड इज स्काउटिङ। किनभने जसरी ईश्वरले सबै ठाउँमा सबै कुराहरू समरूपले भलो पाएको नराम्रो चिन्दैन। अब ईश्वर सबैको अंश बराबरी, जस्तै अब निलो ह्वेल माछा सबभन्दा संसारमा ठुलो पनि मानिन्छ, सबभन्दा सानो किरा भुसुना पनि त्यो किरा उसको पनि ईश्वरको अंश त्यत्तिकै चिजमा राखे बराबर। यो तरिकाको आधारमा भने स्काउटिङ सिकाउँछु। कलाका पारखी उनले लामो समयसम्म कलेज अफ एजुकेसनमा कला प्रशिक्षकको रूपमा कार्य गरे। उनको चित्र र मूर्तिकलाको प्रशंसकहरू उनलाई कला क्षेत्रका महान साधक मान्छन्। नेपाल स्काउटमा पनि उनको कलाकारिताको यथेष्ट उपयोग भएको छ। स्काउटमा रहेको झन्डा तथा अधिकांश ब्याजहरूको डिजाइन उनैले गरेका हुन्। ब्याज पनि बनाउने मैले नै गर्नु पर्यो,
चलाउने पनि मैलै चलाउनु पर्यो। अब किन त्यस बेला यो स्काउट छ नि, उस बेला यहाँ राणाहरूको शाहहरूको बिहाव इत्यादिमा बाजा बजाउने दबाईहरू हुन्छ नि, उनीहरूले लगाउँथ्यो। त्यस्तै किसिमको त्यो स्काफ ज्वरा भएको हुनाले मानिसहरू त्यो लगाउन चाहँदैन। म बाहेक अरूले पनि ट्रेनिङ लियो, सबै चिज गर्यो, पछि लगाएर मैले लगाएर हिँडेँ, यताउति गरेँ। मेरो त्यो डिजाइन त मलाई यति आनन्द लाग्छ, यति खुसी। त्यो डिजाइन पनि कोही पुड्को जस्तो, कोही अग्लो जस्तो, कोही के जस्तो, कोही मोटो, कोही जवानीको आउँछ, त्यही आकारको आधारमा मैले चाहिँ त्यो बनाउने तरिका पनि लेखाएको छु, सारा चिज बनाएर छ। युनिफर्म पनि समय गर्ल स्काउटको महिलाको निलो थियो, सेतो ब्लाउज फ्रक निलो, अब मैले चेन्ज गरेर हरियो बनाइदिएँ, अहिले हरियो चाहिँ गर्ल्सको र खाकीको लागि भयो। अब खाकीमा पनि अहिले पनि खैरो रङको बनाएको छ, त्यसै उल्टो बनिरहेको छ। आज नेपाल स्काउटको इतिहास पुरुष बनेका प्राध्यापक ज्यापूले नेपाल स्काउटको नेतृत्व विकास, सङ्गठनात्मक सुदृढीकरण, राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्बन्ध विकासमा अपूर्व योगदान दिएका छन्। कुनै बेला उनलाई स्काउटमा लागेर आफ्नो कलाकारिता बिगारियो भन्नेहरू धेरै थिए, तर आफ्नो छोराको मृत्युका क्षणमा समेत उनले स्काउटकै कामलाई प्राथमिकता दिएको उनलाई आज पनि प्रष्ट सम्झना छ। मेरो आफ्नो छोरा मर्दाखेरि पनि मैले नै हाजिर दिएँ, किन नजिक गएर दौडेर गएर हाजिर भएर अब कुराहरू त्यसै कारण हो, तर म गर्छु, काम गरिरहेको हुन्छ, आफ्नो काम गरिरहेको छु। स्काउटिङ बारे नेपालमा केही मानिसहरूलाई मात्र थाहा हुँदा प्राध्यापक ज्यापू भने नेपालको प्रथम स्काउट मास्टर्स थिए। स्काउटिङलाई शिक्षा र सभ्यताको विकाससँगै जोडेर सामाजिक कार्य गर्नमा उनको अतुलनीय योगदान छ। उनी माटो, काठ, प्रस्तर कला, सिमेन्ट, कागज आदि जुनसुकै माध्यमबाट पनि चित्र र मूर्ति बनाउन सिपालु छन्। उनको कुशल कलाकारिताकै कारण उनले राष्ट्रिय प्रतिभा पुरस्कार 2075 प्राप्त गरे। यससँगै पटक पटक उनका धेरै सिर्जनाहरूले सम्मान पाएका छन्। कलाका यति धेरै धनी व्यक्तित्व स्काउटिङलाई भने ईश्वरीय देन मान्छन् र स्काउटिङले नै आफ्नो जीवन चिनाएकोमा गर्व गर्छन्। मेरो जीवन सबैले चिनेको पनि स्काउट मात्रै हो, धेरै जसो अझ पनि कोही आर्टिस्टले मलाई आर्टिस्ट भन्दैन, खालि स्काउट मास्टर हो त्यो के भन्यो, त्यसै हरेक कुराबाट मलाई गुरा मैले अब देखेँ नि सबैसँग यो जम्मै कुराहरू ईश्वरीय देन हो, यसमा केही त्यसै जसलाई पनि मनपर्छ सबै हाँसी खुसी सबै मनपर्ने पनि इच्छाले मात्रै गर्ने करकापमा होइन, त्यस कारण स्काउटलाई करकाप गर्नु हुँदैन। पहिले दीक्षा दिनलाई नै तिमी पुरा मैले मनले स्काउटमा बन्न चाहेको हो, तिमी असल काम गर्ने हो, इत्यादि राम्रो पाठ पढ्ने हो। स्काउटिङ शिक्षा बालबालिका, युवा, वयस्क आदि सबैका लागि उत्तिकै जीवन उपयोगी हुने उनको अनुभव छ। तत्कालीन श्री पाँचको सरकारले पनि स्काउटिङलाई ज्यादै सम्मान गर्ने गरेको उनी बताउँछन्। आज प्राध्यापक ज्यापूलाई धन सम्पत्ति भन्दा पनि स्काउटले आनन्द र सम्मान जीवन दिएको छ र यसैमा उनी प्रसन्न छन्। जीवनमा लगाएर पहिले त मैले आनन्द पाएँ, सुखी पाएँ, सबै साथीहरू पाएँ, देश विदेश अब राजकुलको पनि समेतले अब पहिले राजकुलकोले आफूले सलाम गर्थ्यो, अब आफूलाई राजकुलको मानिसहरूले पनि सलाम गरेर सबै त्यतिकै माया दया सबै चिज गर्न रहेछ, तर मैले मागेर कुनै पनि चिज लिएन, सबै चिज सन्तोष भएर सबै चिज गरेको थिएँ। अहिले म एउटा सानो घर एउटा ऊ भए तापनि विश्वमा नै मेरो चाहिँ उभिरहेछ सारा ज्यापू भनेर। स्काउटिङले बुढो मानिसलाई पनि तन्नेरी बनाई शरीर र मनलाई तन्दुरुस्त बनाउँछ। आफ्नो मनबाट सेवा भावना जागृत भएमा जो सुकै स्काउट बनेर सम्मानित जीवन बाँच्न सक्छ। स्काउट बन्न कुनै वर्ण, रङ र पेसाले छेक्दैन, यसका लागि प्राध्यापक ज्यापू नै एक ज्वलन्त उदाहरण हुन्, जो एक सफल कलाकार सँगसँगै स्काउटिङका पिता पनि भए।
र स्काउटिङमा म स्काउट थिए हुँदैन म स्काउट हुँ भन्ने भावना राख्नुपर्ने प्राध्यापक ज्यापु बताउँछन्। स्काउट भएर जीवन बनाउने बाहेक बिगार्ने आई वाज ए स्काउट हुँदैन आई एम स्काउट चाहे लुगा लाऊ चाहे नलाऊ या बुढो होस् या बच्चा होस् जुन चाहिँ एकचोटि स्काउट भयो स्काउट त्यस कारण आई वाज हुँदैन आई एम ए स्काउट त्यो सधैँ नै स्काउट हो त्यो गरोस् या नगरोस् मतलब छैन निलो रङ्गको झन्डा हाम्रो स्काउट चिन्हले शोभित राम्रो फर र फराओ धेरै उचाइमा हर र हाँसौँमा धेरै स्काउट झन्डा र मुनि औलो झन्डा स्काउट हामी ज्ञानी गुणी देश विजय नेपाल माला हुने नेपाल जोने नेपाल जोने प्राध्यापक ज्यापुलाई जस्तै स्वयंसेवाले तपाईँ हामीलाई पनि खुसी दिन सक्छ हाम्रो जीवन पनि त्यति बेला मात्र सफल हुन्छ जुन बेला हामी आत्मैबाट खुसी हुन्छौँ। हवस् त स्काउटबारे तपाईँको सल्लाह सुझाव र प्रतिक्रिया राख्न नभुल्नुहोला। आजलाई बिदा माग्छौँ। नमस्कार।